17,000 को रगत बगाए, त्यो भन्दा पनि कति हजारौंको रगत बगाउन बाध्य बनाएका छन् जनतालाई। तर आज आफू सत्तामा पुगेपछि के गरिरहेका छन्? विदेशी शक्तिको दलाल बनिरहेका छन्। देशलाई विदेशी शक्तिको खेल मैदान बनाइरहेका छन्। जनतालाई विदेशी भूमिमा रोजगारी गर्न जान बाध्य बनाइरहेका छन्। विदेशी भूमिसँग लम्पसार गर्न बाध्य बनाइरहेका छन्। विदेशीहरूको नोकर बन्न बाध्य बनाइरहेका छन्। नेताहरू विदेशीहरूका दलाल बन्ने, जनतालाई विदेशीहरूका नोकर बनाउने यो नीतिबाट कसले उन्मुक्ति दिने? राजाले, राजनीतिक दलका नेताहरूले कि जनताले आफै? यो गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूले सोच्नु जरुरी छ। आज जनताले राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्थाको सृजना किन भयो? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 319 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2079 साल वैशाख 2 गते। राजनीतिक दलका नेताहरूलाई अलिकति चसक्क छुन्छ कि छुँदैन, यो निकै गम्भीर विषय बनेको छ। 2079 सालको पहिलो दिन वैशाख 1 गते हिजो बित्यो। हिजो नयाँ वर्षको शुभकामना आदान प्रदान भएको छ। नयाँ वर्षको शुभकामना आदान प्रदान हुने क्रममा राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, उपराष्ट्रपति लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले शुभकामना सन्देश जारी गरेका छन्। तर कसैका शुभकामना सन्देशमा त्यति गम्भीर सन्देश सार्वजनिक भएको छैन जति पूर्व राजाको शुभकामना सन्देशमा गम्भीरता प्रकट गरिएको छ। तर अनौठो कुरा के छ भने पूर्व राजाले जारी गरेको नयाँ वर्षको शुभकामना सन्देशले पनि राजनीतिक दलका नेताहरूलाई, यो देशको सरकारलाई र यो देशको सरकारमा आबद्ध रहेका राजनीतिक दलका सबै नेताहरूलाई चसक्क छुन्छ। प्रतिगमनले टाउको उठायो। राजाले बोलेपछि प्रतिगमनले टाउको उठाएको ठहर्छ। राजाले किन बोले? यो पूर्व राजालाई ठिङ्गुर्याउनु पर्यो। यो खालको अभिव्यक्तिहरू विभिन्न राजनीतिक दलका नेताहरूले बोल्ने गर्छन्। अबका केही दिनहरूमा पूर्व राजा ज्ञानेन्द्रले हिजो सार्वजनिक गरेको नयाँ वर्षको सन्देशको बारेमा राजनीतिक दलका नेताहरूले टीका टिप्पणी गर्नेछन्। राजालाई छोइछिटो गर्नेछन्। पूर्व राजालाई बढी हुने भनेर घोचपेच पनि गर्नेछन्। निश्चित रूपमा आखिर यो अवस्था किन भइरहेको छ? पूर्व राजा ज्ञानेन्द्रले सामान्य कुरो बोल्छन्, जो देखिएको कुरो हो त्यो बोल्छन्। नेपाली समाजमा नेपाली जनताले अनुभूति गरेको कुरो बोल्छन्। त्यसकारण जनताको समर्थन पनि उनले पाइरहेका हुन्छन्। तर नेताहरू किन डराउँछन्? राजगद्दी त्यागेर सामान्य नागरिकमा रूपान्तरित भएर बसेको सामान्य नागरिक बनेका व्यक्तिले बोल्दाखेरि राजनीतिक दलका नेताहरू चस्किनु झस्किनु भन्दा पनि हामीले कहाँनिर गल्ती गर्यौँ, हामीले जनताको चाहनालाई कहाँनिर सम्बोधन गर्न चुक्यौँ, हामीले किन देशको लागि केही गर्न सकेनौँ, किन जनताको लागि केही गर्न सकेनौँ, किन जनचाहनामा कुठाराघात गर्यौँ हामीले, यस्ता कुराहरूमा राजनीतिक दलका नेताहरूले गम्भीर भएर आत्मसमीक्षा गर्नुपर्ने होइन र? निश्चय पनि हो। तर राजनीतिक दलका नेताहरूमा यस्तो समीक्षा गर्ने सद्बुद्धि देखिएको छैन। पूर्व राजाले नयाँ वर्षको उपलक्ष्यमा जारी गरेको सन्देश म वाचन गर्न चाहन्छु। नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, विक्रम सम्वत 2078 साललाई अतीत र इतिहासको पानामा पल्टाउँदै हामी नयाँ वर्ष 2079 को वर्तमानमा आइपुगेका छौँ। नयाँ वर्षको प्रारम्भमा हामी हाम्रा देशवासी र बाध्यतावश विदेशी भूमिमा रहे बसेका
सबै नेपालीहरूलाई सम्झेर सुख शान्ति तथा समुन्नतिको कामना गर्दछौँ। यो विदेशी भूमिमा बाध्यतावश पुगेका नेपालीहरूको सम्झना पूर्व राजाले गरे। के यो बेठिक गरे? यो 4 हरफमा पूर्व राजाले बोलेको शब्दमा यदि राजनीतिक दलका नेताहरूलाई आपत्ति हुन्छ भने यही शब्द हो जुन शब्दले विदेशी भूमिमा बाध्यतावश रोजगारीका निम्ति भौतारिन पुगेका नेपाली युवाहरू जसले विदेशी भूमिमा रगत पसिना बगाइरहेका छन् र लास बनेर स्वदेश फर्किन बाध्य पनि भइरहेका छन्, उनीहरूले पठाएको रेमिट्यान्सबाट चलेको देश भएकाले देशवासीहरूले अझ देशको सरकारले सम्झना गर्नुपर्ने हो। नेपाली युवाहरूलाई के स्वेच्छाले उनीहरू विदेशमा गएका छन्? छैनन्। त्यसकारण पूर्व राजाले बाध्यतावश विदेशी भूमिमा पुगेकाहरू भनेर ती युवाहरूको मन छुने गरी यो सन्देश जारी गर्नु स्वयंमा जनताप्रतिको जिम्मेवारी बोध हो। यो नेताहरूले गर्ने काम हो। दोस्रो प्याराग्राफमा पूर्व राजाको भनाइ छ, वर्ष बदलिँदा हाम्रो हर्ष पनि बढ्नु पर्दछ। भित्ताको पात्रो फेरिएपछि जनजीवनमा स्तर वृद्धि पनि हुनु पर्दछ। तर चर्का नारा, गहकिला आशा, आश्वासन तथा अर्थहीन परिवर्तन वा रूपान्तरणको प्रक्रियाले नेपाली जनमानसलाई शान्त र सन्तुष्ट पार्न सकेको छैन। चिन्ताको विषय हाम्रो यो हो। प्यारो मातृभूमि नेपाल त्रिपक्षीय महाशक्तिहरू बीचको शिखर आभूषण सन्देशमा इन्भर्टेडमा राखिएको छ को रूपमा रहे तापनि आफ्नै भूबनोट, सामाजिक संरचना, गौरवपूर्ण इतिहास, मौलिक मूल्य मान्यता तथा परम्पराले गौरवान्वित रहिआएको छ। यो प्याराग्राफमा पूर्व राजाले दिएको सन्देशले पनि निश्चित रूपमा जनताको मनको आवाज सम्बोधन गरेको छ। अर्को कुरो यथार्थलाई सम्बोधन गरेको छ। त्रिपक्षीय महाशक्तिहरू बीचको शिखर आभूषण भारत, चीन र अमेरिकाको शिखर आभूषण बनेको छ अहिले नेपाल। भारतलाई पनि लोभ लागेको छ, अमेरिकालाई पनि लोभ लागेको छ। आभूषण यो एकदमै आकर्षक आभूषण छ, यो लोभ लाग्दो आभूषण छ। चीनलाई पनि त्यत्तिकै लोभ लागिरहेको छ नेपालप्रति। यो पूर्व राजाले बोलेको कुरा हो। निश्चित रूपमा भित्ताको पात्रोमा दिन परिवर्तन भएको छ, साल परिवर्तन भएको छ, वर्ष परिवर्तन भएको छ, तर जनताको जीवन स्तर खस्किएको छ। देशको अवस्था खस्किएको छ, देशको अर्थतन्त्र खस्किएको छ, देशको बेरोजगारी झन बढेको छ, जनतामा असन्तुष्टि झन बढेको छ, महँगी झन बढेको छ। कहाँ छ सन्तुष्टि? खोइ त। साल परिवर्तन भएको, वर्ष परिवर्तन भएको, पात्रो परिवर्तन भएको, जनताको जीवन स्तर परिवर्तन भएको खोइ। यो नेताहरूले सोच्नुपर्ने विषय होइन र? अब तेस्रो प्याराग्राफ पूर्व राजाको सन्देश। सबै राष्ट्र, सबै समुदाय मिलेर रहुन्, कतै अशान्ति नहोस् र कोही कसैमा विभाजन विभेद नरहोस् भन्ने हाम्रो मान्यता हो। छिमेकी मित्र राष्ट्रहरूप्रति हामीले अवलम्बन गर्ने नीति तथा व्यवहारले हाम्रो उन्नति प्रगतिलाई मात्र प्रभावित गर्दैन, मुलुकको स्थायित्व, शान्ति र राष्ट्रिय अस्मिता समेतमा कुनै न कुनै स्तरको प्रभाव पर्न जाने अवस्थालाई सम्झेर हामी सदैव चनाखो हुनुपर्दछ। यही भावनालाई आत्मसात गर्दै नेपाल शान्तिभूमि बन्न सकोस् भन्ने आकांक्षा हामीले राखेका छौँ। तर आज नेपाल कोहीसँग कतै टाँसिएर कसैप्रतिको दुर्भाव राख्ने मार्गतर्फ लाग्यो कि भन्ने जुन धारणा उत्पन्न भएको छ त्यो आफैमा आत्महीनताको विषय बन्न गएको छ। यो त बेठिक होइन। राजनीतिक दलका नेताहरूले स्वीकार गरे पनि नगरे पनि प्रतिनिधि सभामा उनीहरूबाट पेश गरिएको जो व्याख्यात्मक घोषणा छ, प्रतिनिधि सभाबाट पारित गरिएको त्यो व्याख्यात्मक घोषणाले पनि स्पष्ट गरेको छ कि
राजाले बोलेको यो कुरा सही हो। राजाले नयाँ वर्षको उपलक्ष्यमा दिएको सन्देश सही हो। त्यसैगरी पूर्व राजाले अर्को प्याराग्राफमा हाम्रा अर्थविदहरू तथा उद्यमीहरूले गलत मौद्रिक र कमजोर वित्तीय नीतिका कारण अर्थव्यवस्था जटिल बन्दै गएको चिन्ता गरिरहेका छन्। नेपालीको घर आँगनमा बढ्दो महँगी र थपिदो आर्थिक बोधले जीवन गुजारा गर्न अत्यन्त कठिन भएको दुखेसो छ। नेपाली सबैको भलो होस्, सबै नेपालीको सपना साकार होस् र प्रत्येक प्रयास उपलब्धिमा परिणत होस्, यही हाम्रो अभिलाषा हो। श्री पशुपतिनाथले विश्व मानव जगतको कल्याण गरून्। जय नेपाल। पूर्व राजा ज्ञानेन्द्रबाट आएको यो सन्देशले जनताको मन छोएको छ। जनताको मन छुनु स्वाभाविक छ। जनताले राजा आऊ देश बचाऊ भनिरहेका छन्, तर राजा ज्ञानेन्द्र आएर देश कसरी बचाउन सक्ने हुन्, यो गम्भीर कुरो छ। अझै पनि जनतामा राजा आएर देश बचाउन सक्छन् भन्ने विश्वास रहनु भनेको राजनीतिक दलका नेताहरूको नालायकीपनको पराकाष्ठा हो भन्ने कुरा राजनीतिक दलका नेताहरूले स्वीकार गर्न सक्नु पर्दछ। हामीले किन केही गर्न सकेनौँ? राजनीतिक दलका नेताहरूले किन केही गर्न सकेनन्? यो देशको निम्ति किन केही गर्न सकेनन्? त्यसै कारण न अहिले जनताले राजा आऊ देश बचाऊ भन्ने नारामा सडकमा लामबद्ध हुनु परेको छ। राजा निष्कासित हुन्, राज संस्था निष्कासित भइसकेको हो, तर पनि यो राज संस्थाको पुनस्थापनाको निम्ति जनतालाई सडकमा उत्रिन आज बाध्य पार्ने को हो? पूर्व राजा ज्ञानेन्द्रले उतारेको हो अथवा राजावादीहरूले उतारेको हो कि राजनीतिक दलका नेताहरूले, जसले आम जनतालाई राजनीतिक परिवर्तनको निम्ति शहीद बन्न, बलिदानी गर्न बाध्य बनाए, बन्दुक बोक्न बाध्य बनाए, 17,000 को रगत बगाए, त्योभन्दा पनि कति हजारौंको रगत बगाउन बाध्य बनाएका छन् जनतालाई। तर आज आफू सत्तामा पुगेपछि के गरिरहेका छन्? विदेशी शक्तिको दलाल बनिरहेका छन्। देशलाई विदेशी शक्तिको खेल मैदान बनाइरहेका छन्। जनतालाई विदेशी भूमिमा रोजगारी गर्न जान बाध्य बनाइरहेका छन्। विदेशी भूमिसँग लम्पसार गर्न बाध्य बनाइरहेका छन्। विदेशीहरूको नोकर बन्न बाध्य बनाइरहेका छन्। नेताहरू विदेशीहरूका दलाल बन्ने, जनतालाई विदेशीहरूका नोकर बनाउने यो नियतिबाट कसले उन्मुक्ति दिने? राजाले, राजनीतिक दलका नेताहरूले कि जनताले आफै? यो गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। आज जनताले राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्थाको सृजना किन भयो? राजनीतिक दलका नेताहरूको निकम्मापनले गर्दा। सबै राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्न सक्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्रले बोलेका शब्दहरू यथास्थितिको सम्बोधन गरेका छन्, जनताको भावनाको प्रतिनिधित्व गरेका छन्, जनताले बोलिरहेका आवाज बोलिरहेका छन् पूर्व राजा ज्ञानेन्द्रले। यसले गर्दा अझै पनि पूर्व राजा ज्ञानेन्द्रलाई जनताले आह्वान गर्नुपर्ने अवस्था छ। तर पूर्व राजा ज्ञानेन्द्र सत्तामा आइहाले पनि राजाले गर्न सक्ने केही पनि होइन, गर्ने नेताहरूले हो। नेताहरूले यो कुरा बुझ्न जरुरी छ। हामीले गर्ने हो भने विदेशी शक्तिको भर किन पर्ने? आफै किन नगर्ने? आत्मनिर्भर किन नबन्ने? आत्मनिर्भर अर्थतन्त्रको विकास किन नगर्ने? नेपाललाई आत्मनिर्भर किन नबनाउने? नेपालभित्रै सबै उपभोग्य वस्तुहरूको उत्पादन गर्नतर्फ किन अगाडि नबढ्ने? त्यो गतिविधिलाई अगाडि किन नबढाउने? हस्, आजलाई यति मात्र। धन्यवाद।